गुड मर्निङ सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत छ मेरो डिएक्सन लाइभ गेममा। आज म चाहिँ तपाईँहरूलाई डिएक्सनको सम्पूर्ण प्रडक्टहरू जुन डिएक्सनको मास्टर प्रडक्टहरू छ त्यसको विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु र कतिपय मेरो जो अडियन्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ डिएक्सन भनेको के हो होइन, डिएक्सनमा हामीले के कुराहरू पाइन्छ र डिएक्सन हामीले किन गर्नु पर्यो, के डिएक्सन हामीले गर्न गलत हो त्यस्तो सोच्नु भएको छ या डिएक्सन गर्न तपाईलाई चाहिँ कसैले सल्लाह दियो अथवा डिएक्सनको बारेमा के बतायो भने तपाईलाई नेगेटिभ लाग्न सक्छ होइन। त्यस्तो साथीहरूलाई चाहिँ आज म केही टिप्स र केही जानकारी गराउन गइरहेको छु। डिएक्सन हामीले किन गर्ने होइन, सबैभन्दा पहिला हाम्रो महत्त्वपूर्ण चिज के हो त, हामीले त्यो कुरामा चाहिँ केन्द्रित हुनुपर्छ। सबैभन्दा पहिला हामी के हुनु पर्यो त, स्वस्थ रहनु पर्यो कि हामी स्वस्थ भयौँ भने हामीले यो दुनियाँलाई जित्न सक्छौँ होइन। हाम्रो स्वास्थ्य नै राम्रो छैन होइन र मेरो हेल्थ पोजिसन ठिक छैन भनेपछि हामीले कि चाहेको कुराहरू होइन, चाहेको ठाउँमा मन लागेको कुराहरू खान नमिल्ने होइन, अनेक समस्याहरू हुन सक्छ र हामी लाइफमा केही उन्नति प्रगति र केही चाहेको कुराहरू चाहिँ आफ्नो सपनालाई साकार बनाउन एकदमै गाह्रो हुन्छ। साथीहरू किन गाह्रो हुन्छ होला, किनकि हामीले खानपिनदेखि लगाएर हामीले दैनिक कार्यलाई चाहिँ केन्द्रित गरेर गरेका हुँदैनौँ र हाम्रो स्वास्थ्यले के मागेको छ र हामीले के गरिरहेका छौँ त्यसको विपरीत कार्यहरू गर्दा हामीलाई स्वास्थ्यमा धेरै नकारात्मक असरहरू पर्ने गर्दछ। यस्तै असरहरूले गर्दा र हाम्रो नेगेटिभ र विपरीत कार्यले गर्दा हाम्रो शरीरमा विभिन्न किसिमको रोगहरू अहिले हरेक व्यक्तिलाई एउटा न एउटा रोग छँदैछ होइन। तपाईँ हाम्रै घरमा अथवा तपाईँ हामीसँगै विभिन्न किसिमको रोगहरू बसेको छ। तपाईँलाई एलर्जी होला होइन, कसैलाई रुगाखोकी जुकाम होइन, यस्तो समस्याहरू नर्मल छ, हामीले यसलाई ध्यान दिँदैनौँ तर यसैले हामीलाई भोलि आएर ठुलो समस्या अथवा धेरै प्रब्लममा पार्ने गर्दछ। किनभने हामीले सानोतिनो कुरालाई धेरै केन्द्रित अथवा ध्यान दिँदैनौँ र यस्तै ध्यान नदिँदाखेरि भोलि ठुलो समस्या होइन, किडनी मृगौला र हाम्रो विभिन्न किसिमको महत्त्वपूर्ण अङ्गलाई चाहिँ हामीले ड्यामेज गर्ने काम गर्दछ र हामीले खानपिनमा ध्यान दिएनौँ र हामीले स्वास्थ्यलाई चाहिँ ध्यान दिएनौँ भने हाम्रो सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो र त्यही धन हामीसँग भएन भने हामी के हुन्छ त त्यो दुनियाँमा होइन। अब तपाईँहरूले चाहिँ सोच्नु होला होइन, स्वास्थ्य धन भए हामीले किन काम गर्नु पर्ने, पैसा कमाउनु, पैसालाई मात्रै धन होइन होइन, तपाईँको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो, तपाईँको शरीर हो क्या। तपाईँ राम्रो हुनुभयो भने तपाईँसँग पैसा छ, साथीभाइ छ होइन, आफ्नो फ्यामिली छ, यो दुनियाँ नै तपाईँको लागि छ। तपाईँ स्वस्थ रहनु भएन, यो संसारमै तपाईँ रहनु भएन भने तपाईँलाई यो संसार को हो होइन, तपाईँले कमाएको पैसा के हो, तपाईँले पैसा किन कमाउनु पर्यो होइन, यो दुनियाँमै तपाईँ हुनुहुन्न त तपाईँलाई यो दुनियाँको चिज किन दिन्छ। जब यो धरतीमा हुनुहुन्छ र यो संसारमा हुनुहुन्छ भने तपाईँलाई यो संसारमा भएको आवश्यकता पर्ने कुराहरू सबै पाउनुहुन्छ। त्यसैले सर्वप्रथम त हामीले के कुरामा ध्यान दिनु पर्यो भने सबैभन्दा पहिला हामीले आफ्नो बानी र व्यवहारलाई बदल्नु पर्यो। व्यवहार बदल्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो परिणाम र त्यसैले नै हामीलाई भविष्यमा एउटा सफल नागरिकको पहिचान गर्छ। हामीले अब के कुरामा ध्यान दिनु पर्यो भने र हामीले के कुरा चाहिँ गर्ने के कुरा नगर्ने भन्ने कुरा
स्पष्टसँग आफूले चाहिँ डिसिजन लिनुपर्छ। तपाईँलाई कुनै साथीले केही कुराहरू भन्यो होइन, त्यो कुराहरू कति पर्सेन्ट चाहिँ जेन्युन छ होइन, कति पर्सेन्ट ओरिजिनल हो या डुप्लिकेट हो भनेर तपाईँले जज गर्नुपर्छ। यदि तपाईँले आफूले आफूलाई आत्मनिर्भर अथवा आफूले आफूलाई विश्वास गर्नु भएन र त्यो कुरालाई चाहिँ तपाईँले डिसिजनमा ल्याउन सक्नु भएन भने तपाईँको जीवन तस नस हुने एकदमै 100% चाहिँ ग्यारेन्टी। किनभने तपाईँले आफूले आफूलाई नै विश्वास गर्नु हुँदैन, के अर्काले भनेको कुरा तपाईँलाई जज हुन्छ त हुँदैन नि त होइन। त्यसैले सबैभन्दा पहिला आफूले चाहिँ आफूलाई विश्वास गरौँ कि मैले के गर्न जरुरी छ र मलाई के चिजको आवश्यकता छ, के यो मैले गरेको या मैले सोचेको कुराहरू सही हो भनेर चाहिँ छुट्याउन सक्नुहुन्छ। यो त भयो साथीहरू हामीले चाहिँ कसरी चाहिँ एउटा मार्केटिङ लेभल अथवा डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्दै गर्दा र यो बाटोमा हिँड्दै गर्दा कसरी सफल हुने र कसरी सफलता ल्याउने भन्ने बारेमा यी कुराहरूको टिप्स। तर हामीले चाहिँ कतिपय साथीहरूको कुराहरू सुन्दा होइन, कतिपय साथीहरूलाई मैले देखेको पनि छु होइन, हामीले चाहिँ अरूको धेरै कुराहरू देख्ने गर्छौँ क्या। कस्तो भनेपछि ल यसले त महिनामा यति धेरै कमाउँछ अरे, योसँग यस्तो चिज छ उस्तो चिज छ है भनेर चाहिँ हामी अर्कैको देखावटी अथवा अर्कैको दैले नलाग्ने कुराहरू धेरै हामी पछाडि पर्ने गर्छौँ। अनि बिस्तारै पछि जाँदाखेरि हामी चाहिँ उसको स्पिडमा चाहिँ पुग्न सक्दैनौँ अनि हामी उसलाई छोडेर है स्टे हुन्छौँ, जुन हाम्रो जीवनमा धेरै कुराहरूले एकदमै प्रयोग गरिरहेको हुन्छ। त्यो कुराहरू कहिले जीवनमा पनि प्राप्त गर्न सक्दैन। त्यो हो तपाईँको आत्मविश्वास नगर्नु, किनकि म के चिजमा पर्फेक्ट छु र मैले के गर्नु पर्ने थियो भनेर तपाईँले डिसिजन नलिनु। यो कुरामा तपाईँले ध्यान दिनु भएन भने यस्तै हुन्छ होइन। अब भन्नुहुन्छ कि डिएक्सन त मैले धेरै वर्ष पहिला गरेको, धेरै वर्ष पहिला युज गरेको प्रडक्ट एकदमै राम्रो छ होइन, तर मैले चाहिँ यसमा प्रगति गर्न सकिनँ होइन। मान्छेलाई चाहिँ धेरै कुराहरू सम्झाउनु पर्ने रहेछ, मेरो चाहिँ टाउको दुखाइ भयो होइन। आजभोलिको मान्छेलाई कसले सम्झाएर सक्छ भनेर चाहिँ तपाईँले सोच्नुहुन्छ होइन। अब त्यो चाहिँ तपाईँको मेटर हो होइन। अब तपाईँले नि अनेक थरी कुराहरू दिमागमा खेलाउनुहुन्छ होइन। ल म त मैले भनेको कुरा कसले सुन्छ होइन, अथवा मैले भनेको कुराहरूलाई चाहिँ कसले चाहिँ विश्वास गर्छ भनेर सोच्नुहुन्छ र आफैले आफूले कमजोर बनाउनुहुन्छ भने तपाईँ चाहिँ यसमा कहिले पनि सफल हुनुहुन्न। आफूमा पहिला चाहिँ स्ट्रङ्गल हुनु पऱ्यो होइन, स्ट्रङ हुनु पऱ्यो कि ल है यो कुरा चाहिँ मैले भन्छु होइन। तर तपाईँले 10 जनालाई 50वटा कुरा भन्नुहुन्छ, त्यो कुराहरूमा चाहिँ कति पर्सेन्ट चाहिँ तपाईँले राइट भन्नुभएको छ अथवा कति कुराहरूमा चाहिँ अलिकति स्ट्रङ हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले फिल्टर गर्नुपर्ने हुन्छ। अनि त्यो फिल्टर भएको कुराहरू तपाईँको माइन्डमा सेट गरेर र तपाईँले जुन 50 जनालाई भन्नुभएको छ त्यो कुरा चाहिँ तपाईँले 5 जनालाई सेयर गर्नुहोस् होइन। तर त्यो कुरा 5 जनालाई सेयर गर्नुभयो भने त्यो तपाईँको 5 जना चाहिँ एकदमै 100% कन्फर्म अथवा एकदमै एग्री भएर चाहिँ तपाईँलाई सपोर्ट र तपाईँको टिममा आबद्ध भएर तपाईँलाई निरन्तरता पनि काम गर्नेछ होइन। अब अर्को कुरा चाहिँ के रह्यो भनेपछि अब तपाईँले चाहिँ त्यो टिमभित्र कतिको निगरानी गर्नुभएको छ होइन, कतिसम्म चाहिँ त्यसमा ध्यानाकर्षण गर्नुभएको छ, त्यो कुरामा चाहिँ तपाईँको जिम्मेदारी चाहिँ के कस्तो छ भन्ने कुरामा निर्भर गर्छ।
अब तपाईँले टिम बनाउनु पर्यो होइन, वास्ता नै तपाईँले गर्नु भएन, तपाईँले आफूले आफूलाई विश्वास गर्नु भएन होइन, टिमले चाहिँ तपाईँलाई कसरी विश्वास गर्छ? अब एउटा कुरो चाहिँ अर्को छ, तपाईँले पहिला कसरी चाहिँ प्रडक्टहरू युज गर्नुभयो होइन, त्यसको सेयरिङ के गर्नुभयो, तपाईँलाई चाहिँ रिजल्ट के मिल्यो र तपाईँले आफ्नो अडियन्सलाई के भन्नुभयो त्यो कुरा। अब म चाहिँ एउटा यो मसँग भएको जति प्रडक्टहरू छ मैले युज गरेको छु सम्पूर्ण प्रडक्टहरू म तपाईँलाई सो गर्छु होइन। त्यो चाहिँ स्कोनिला हो होइन। अनि एउटा अर्को प्रडक्ट छ यो गानोजी प्लस होइन, टुथपेस्ट। यो दाँत मार्नको लागि र हाम्रो मुखको समस्यालाई दूर गर्नको लागि र मुखबाट पाइने सम्पूर्ण नकारात्मक असरहरूलाई धेरै काम गर्छ। र कस्तो भनेपछि हाम्रो दाँतमा केही समस्याहरू छ, दाँत किराले खाएको छ अथवा दाँतमा किरो लाग्दैछ अथवा दाँत एकदमै पहेँलो होइन अथवा कालो भइरहेको छ भनेपछि यसको नियमित प्रयोगले चाहिँ तपाईँको दाँतमा भएको समस्या, मुखमा भएको समस्या होइन, तपाईँको श्वास प्रश्वास गर्दाखेरि सासको एउटा गन्दगीलाई चाहिँ धेरै हटाउने काम गर्दछ र तपाईँको मुख चाहिँ एकदमै फ्रेसनेस गर्ने काम गर्दछ यो गानोजी। र साथै अर्को काम चाहिँ के गर्छ भनेपछि तपाईँको शरीरमा होइन छातीमा चाहिँ कफ जमेको छ अथवा टाउको दुखेको छ होइन, जुखाम लागेको छ र चिसो समयमा यो चाहिँ एकदमै तपाईँको स्वास्थ्यको लागि सेफ्टी तपाईँले युज गर्नु सक्नुहुनेछ होइन। र यसले चाहिँ भित्र तपाईँको कफ जमेको छ भने अथवा छातीमा होइन तपाईँले बाहिर बडीमा चाहिँ मालिस पनि गर्न सक्नुहुनेछ। र यसलाई चाहिँ हल्का पानीमा होइन घोलेर थोरै मात्रामा चाहिँ पिउन पनि सक्नुहुनेछ। र तपाईँको आँखाको समस्याहरू छ अथवा नजरहरू चाहिँ तपाईँले टाढाको मान्छे चाहिँ अलिकति धमिलो देख्नुहुन्छ होइन, चाहिँ अब आँखाहरू दुख्ने समस्याहरू छ भनेपछि चाहिँ यो पेस्टलाई चाहिँ हल्का हातमा चाहिँ लगाएर अनि यो आँखाको यो भागमा र मथिल्लो भागमा र भित्र नपर्ने गरेर बाहिरी भागमा लगाएर चाहिँ आँखा बिस्तारै होइन कमसेकम 30 देखि 40 मिनटमा चाहिँ तपाईँको आँखाको त्यो समस्याहरू चाहिँ हटाएर जान्छ। र बिस्तारै आँखाहरू बन्द गर्दै खोल्दै गर्नुभयो भने भित्र आँखाको जति पनि गन्दगीहरू हुन्छ सबै बाहिर निकालेर उसले हाल्छ र हाम्रो आँखाको ज्योतिलाई चाहिँ एकदमै क्लियर राख्छ है। र अर्को छ यो गुलको केयर क्याप्सुल भन्ने, यो चाहिँ भर्खरै लगभग मे महिनादेखि नै यो मार्केटमा चाहिँ उपलब्ध भएको, बिएक्सनले चाहिँ यसलाई उत्पादन गरेको। र यो गुलको केयर क्याप्सुलले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यदि तपाईँलाई डायबिटिज छ अथवा प्रेसर होइन बिपी समस्याहरू यस्तो समस्याहरू छ होइन, ब्लड सर्कुलेसनमा समस्याहरू छ भनेपछि यसले चाहिँ एकदमै राम्रो काम गर्दछ। र तपाईँको ब्लड सर्कुलेसनदेखि लगाएर बिपी कन्ट्रोल होइन, सुगर कन्ट्रोल र अन्य यस्तै हाम्रो स्वास्थ्यमा भएको सम्पूर्ण एक्सन है नेगेटिभ इनर्जीहरूलाई रिमुभ गरेर पोजिटिभ इनर्जीको एन्ट्री गराउने काम गर्दछ गुलको केयर। र अर्को छ आरजी र जिएल होइन, यो पनि चाहिँ गिरेको थियो। र कस्तो भनेपछि यो जिएल भनेको यसलाई चाहिँ गानोसिलियम यसको फुल फर्म हो होइन, गानोसिलियम क्याप्सुल भन्छ। यसले पनि तपाईँको स्वास्थ्यमा चाहिँ के काम गर्छ र कसरी यसले काम गर्छ भन्ने कुरा, तपाईँले खाना खाँदै गर्दा खानाबाट पर्याप्त मात्रामा चाहिँ तपाईँलाई भिटामिन डी सी होइन तपाईँले कुन भिटामिनको कमी छ होइन, त्यो अनुसारले चाहिँ यो यसले पौष्टिक आहारको बारेमा चाहिँ सम्पूर्ण तपाईँलाई पौष्टिक तत्त्वहरू चाहिएको हुन्छ। र हामीलाई शरीरको एउटा बनावटमा काम गर्दै गर्दा हामीलाई विभिन्न किसिमको पौष्टिक आहारको
एकदमै आवश्यकता हुन्छ होइन। विभिन्न किसिमको हामीले भेजिटेबलहरू होइन खानाहरू खाइरहँदाखेरि हामीले खानाबाट पाइने पौष्टिक तत्त्वलाई चाहिँ कसरी अब सप्लिमेन्टदेखि नै हामीले शरीरमा चाहिँ पूर्ति गराउने भन्ने बारेमा अहिले डिजिटल युगमा होइन अहिलेको यो युगमा चाहिँ हामीले बाहिरको खानाहरू होइन मार्केटमा खाँदाखेरि धेरै कुराहरूमा चाहिँ केमिकल होइन र धेरै मिसावटको बारेले गर्दा हामीलाई चाहिँ के हुन्छ त भित्र शरीरमा गएर पछि एकदमै ठुलो ठुलो रोगहरू होइन उत्पन्न हुने काम गर्दछ र त्यो काम होइन त्यो विभिन्न किसिमको रोगहरूबाट बच्नको लागि चाहिँ हामीले एउटा यो सप्लिमेन्ट प्रोडक्टहरू चाहिँ युज गर्न एकदमै जरुरी छ। यो चाहिँ हर्ब अफ किङ होइन एकदमै जडीबुटीकै राजा भनेर चाहिँ चिनिने गानोसिलियम होइन धेरै लगभग 10 वर्षको रिसर्चमा चाहिँ उत्पादन गरेर हाम्रो स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण प्रोडक्टहरू बनाउनु हुने डाक्टर लिनसिङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले हामीलाई जुन प्रोडक्टहरू बनाएर हाम्रो स्वास्थ्यलाई एउटा सेभ गर्ने काम गरिरहनु भएको छ त्यो सायद हाम्रो धन्यवादको शब्दले मात्रै उहाँले त पुग्दैन होइन। किनभने हाम्रो स्वास्थ्य भनेको यो दुनियाँमा एकदमै अमूल्य हो होइन। अब अर्को सवाल, यदि तपाईँहरूको बानी के छ, हामी बजार गयौँ भने होइन अब ल गर्मी छ है ल एउटा कोक किनिहालौँ होइन अथवा कुनै पनि हामीले सफ्ट ड्रिङ्कहरू चाहिँ किनेर पिउने बानी छ भनेपछि त्यसमा सफ्ट ड्रिङ्कहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा होइन कति केमिकल छ होइन कति कार्बोहाइड्रेट छ होइन त्यसमा चाहिँ विभिन्न किसिमको केमिकलहरू मिश्रित गरेर होइन विभिन्न किसिमको कलरहरू युज गरेर चाहिँ कोल्ड ड्रिङ्क फ्यान्टा होइन स्प्राइट विभिन्न किसिमको सफ्ट ड्रिङ्कहरू बनाएको हुन्छ र यो सफ्ट ड्रिङ्कहरू हामीले पिउँदै गर्दा हामीलाई भित्र चाहिँ के कस्तो असर गर्छ भनेर हामीले त्यो कुरामा चाहिँ ध्यान दिँदैछौँ क्या होइन। हामीले सिर्फ के ध्यान दिन्छौँ त मलाई अहिले गर्मी भएको छ त मैले के भन्छ त एउटा कुनै कोक अथवा फ्यान्टाहरू किनेर पिइहालेँ होइन मलाई ल शान्त भयो होइन हामीले चाहिँ अलिकति शीतल महसुस गर्छौँ भनेर चाहिँ हामीले त्यसमा पैसाको ध्यान दिन्छौँ होइन अथवा त्यो समयलाई चाहिँ कसरी हामीले राम्रोसँग चाहिँ पठाउन सक्यौँ त्यति बेला चाहिँ ध्यान दिन्छौँ र पछि गएर चाहिँ मलाई के समस्या आउने हो होइन के समस्या आउँछ भनेर चाहिँ हामीले त्यो कुरामा ध्यान दिँदैनौँ क्या। हामीले फ्युचरमा कहिले पनि ध्यान दिँदैनौँ, हामीले जस्ट टाइमलाई मात्रै अहिलेको समयलाई मात्रै हुन्छौँ। अनि त्यसैले चाहिँ हामी के हुन्छ त पछि गएर समस्यामा धेरै ठुलो समस्या जब हामी बाटो हिँड्छौँ नि हामीले तल खुट्टामा मात्रै हिँडेर हेरेर हिँड्यौँ भने के हुन्छ त अगाडि गएर के बाटो छैन अथवा बाटो बन्द छ होइन या त बाटोमा कुनै डेन्जर वस्तुहरू छ त्यो चाहिँ हामीले देख्दैनौँ। अनि जब त्यो बाटो बन्द भएको ठाउँमा पुग्छौँ अथवा बाटो नभएको ठाउँमा पुग्छौँ या त त्यो खतरा भएको ठाउँमा पुग्नु भने हामीलाई के हुन्छ त हामी आत्तिने होइन अथवा बाटो खोज्दा होइन दिशाहरू यताउता खोज्दा होइन हामी अनेक दिशाहरूमा चलिदिने होइन। अनि अर्को कुरा के हुन्छ भनेपछि अब बाटो ब्लक भयो अब यहाँबाट चाहिँ कसरी हुने अथवा रिटर्न आउने कि होइन भनेर सोचेर हामी अन्यलमा पर्छौँ हो। हामी यस्तै कुरामा ध्यान दिएनौँ भने के हुन्छ त हामी भविष्यमा गएर भोलि गएर हामी अन्यलमा पर्छौँ कि अब के गर्नु ज्यान कसरी बचाउने होइन ल अब त करोडौँ खर्च लाग्छ तपाईँको बिमारी ठिक गर्नलाई हामीसँग यत्रो पैसा छैन कसले मलाई पैसा दिन्छ होइन। अब फ्यामिली ब्याकग्राउन्डहरू राम्रो हुँदैन होइन अब बच्चापछि पढाउन अनेक थरी हुन्छ नि त आफ्नो आफ्नो समस्याहरू हुन्छ। अब यो समस्याहरूलाई चाहिँ कसरी म्यानेज गरेर म चाहिँ कसरी बाँच्ने भन्ने कुरा हामी के हुन्छ त अन्यलमा पर्छौँ। अब यो अन्यलमा पर्नु भनेकै हाम्रो के हो त अहिलेको समयमा हामीले भविष्यमा सोच्छौँ त्यसैले हामी पछि गएर अन्यलमा पर्नुभन्दा अहिले नै हामी अन्यलमा हौँ र भविष्य सोचौँ र भविष्यमा गएर के हुन्छ त सुख शान्ति समृद्धि र एकदमै
रमणीय जीवन जिउनको लागि एउटा बाटो एकदमै शान्त वातावरणमा बनाउने कोसिस गरौँ। यो चाहिँ कोम्बुजा हो, डिएक्सनको सर्ट ड्रिङ्क हो होइन। यो तपाईँले बच्चादेखि लगाएर सबैजनाले पिउन सक्नुहुन्छ। यसमा चाहिँ विभिन्न किसिमको हामीलाई चाहिँ फ्रुटहरू होइन, हामीले विभिन्न किसिमको फ्रुट होइन खान्छौँ नि, हो त्यो फ्रुटहरूको जुसहरू यसमा चाहिँ मिक्स गरेको हुन्छ र यसमा चाहिँ केही मात्रामा चाहिँ ज्ञानडरमा पनि मिसिएको छ र हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो फाइदा हुन्छ। र तपाईँले 150-200 हालेर कोक किनेर पिउनु भयो भने के हुन्छ त, 150-200 मा चाहिँ तपाईँले एउटा रोग किनेर पिइरहेको हुन्छ। तर यो मात्रै इन्डियामा हुन्छ भने 120 होइन। नेपालको प्राइस चाहिँ मलाई थाहा छैन होइन, नेपालको चाहिँ प्राइस लिस्टहरू गर्नुहुन्छ र तपाईँहरू यदि नेपालमै हुनुहुन्छ भने पनि नेपालको नजिकैको डिएक्सनको होइन स्टोक सर्भिस पोइन्टमा गएर अथवा डिएक्सन अफिसहरू विभिन्न ठाउँमा चाहिँ हुन्छ होइन, हरेक स्टेटको होइन। तपाईँहरू त्यहाँ गएर चाहिँ बुझ्न सक्नुहुन्छ यसको मूल्य कति छ भनेर होइन। यदि यो मूल्य भेटायो भने मैले चाहिँ तपाईँको भिडियो हेर्नुहोला, डिस्क्रिप्सनमा पनि राखिदिन्छु। र यदि तपाईँ नेपाल हुनुहुन्छ अथवा इन्डिया हुनुहुन्छ अथवा त्यो विश्वकै कुनै पनि कुनामा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ र जुनसुकै ठाउँमा पनि यो पठाउन सक्नुहुन्छ होइन। डिएक्सनको यति मात्रै एउटा सुविधा होइन, यसमा हजारौँ सुविधाहरू छ। तपाईँ च्यानलमा जोडिनु होला र यसको बारेमा जानकारीहरू पाइरहनुहुनेछ र तपाईँहरूले कसरी गर्ने होइन, कहाँ गर्ने, के गर्ने, किन गर्ने भन्ने कुरा जानिरहनु एकदमै जरुरी छ, जान्नु पर्नेछ होइन। तपाईँहरू नियमित भिडियोहरू हेर्नुभयो भने अवश्य पनि जान्नुहुनेछ वा सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने पूर्ण आशाको साथ गरिरहेको छु। र अर्को प्रडक्ट छ यो चाहिँ लिङ्जी ब्ल्याक कफी होइन। यो डिएक्सनको लिङ्जी ब्ल्याक कफी चाहिँ यदि तपाईँहरूले चाय अथवा कफीहरू धेरै पिउनुहुन्छ अथवा मन पराउनुहुन्छ भने तपाईँहरूको लागि यो चाहिँ एकदमै बेस्ट प्रडक्ट हो। तपाईँले चाहिँ यसलाई नियमित रूपमा पिउनु भयो भने तपाईँको ब्लड सर्कुलेसन होइन, तपाईँको भएको शरीरमा विभिन्न किसिमको परिणामहरूले परिवर्तन गर्नुहुन्छ र तपाईँको स्वास्थ्यको लागि एकदमै फाइदा हुन्छ। साथीहरू यो त भयो केही डिएक्सनका एकदमै महत्त्वपूर्ण मास्टरलाई चाहिँ मास्टर प्रडक्टहरूको विस्तृत जानकारी होइन। अब तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। र यदि तपाईँ डिएक्सनमा आबद्ध हुन चाहनुहुन्छ अथवा डिएक्सन सम्बन्धी जान्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा हाम्रो इन्फर्मेसन होइन कन्ट्याक्ट नम्बर छोड्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई चाहिँ स्पोन्सर कोड राखिदिन्छु। तपाईँले आफ्नै मोबाइलबाट विश्वभरि जहाँसुकै भए पनि अब तपाईँले अनलाइन जोइन गर्न सक्नुहुन्छ डिएक्सन। अब जाँदा जाँदै म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र डिएक्सन लाइभ केयरसँग जोडिन नभुल्नुहोला र सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई प्रेस गरी कमेन्ट गर्नुहोला साथीहरू भन्दै बिदा हुन्छु। अर्को भिडियोमा बाचाको साथ ह्याप्पी गुड मर्निङ डिएक्सन।